सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फर्स्ट स्टाइलिङ ट्रिज र यसमा चाहिँ आज म कार्भिङ गर्दैछु। यो चाहिँ कटिङ ग्रो मेथडबाट निकालिएको र सो गाइज कार्भिङ पनि सकिसकेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सुरुको स्टाइलिङमा फ्रन्ट साइडको फ्रन्ट फेस र मैले चाहिँ यो जुन कार्भिङ गरिसकेपछि यसको स्टाइलिङ पनि चेन्ज गरेको छु, यसको फ्रन्ट फेस पनि चेन्ज गरेको छु। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो न्यू फ्रन्ट न्यू फेस। सो देख्न सक्नुहुन्छ हामीले कार्भिङ चाहिँ एकदम स्पेसल तरिकाले कार्भिङ पनि गरिसकेका छौँ विथआउट मेसिन। सो हामी यसलाई फ्युचरमा सोहिन साइजको ट्री बनाउँछौँ। केही समयको डेभलपमेन्ट पछि हजुर हाम्रो देखिन्छ लगभग 6-7 इन्चीको ट्रिज जुनको चाहिँ ब्रोम स्टाइलमा डिजाइन हुन्छ। नेचुरल जति पनि डिसिडिस ट्री स्पिसिसहरू छ र यसको नेवारीमा पनि हामी काम गर्नेछौँ, रुटको ग्राफ्टहरू गर्नेछौँ। फ्युचरमा चाहिँ सायद राम्रो ट्री बन्छ ब्रोम स्टाइलको करिब 6-7 इन्ची सोहिन साइजको। हामीले चाहिँ अब यसलाई चाहिँ ब्रान्चहरू डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। जति ब्रान्च डेभलपमेन्ट गर्न सक्यो त्यति तपाईँको ट्री ब्युटिफुल हुन्छ। ओके, टेक केयर, बाई बाई।